हा एभ्रिबडी हामीले अब नयाँ च्याप्टर स्टार्ट गरेका थियौँ एनिमल डाइभर्सिटी एनिमल डाइभर्सिटीमा के हुन्छ एनिमल डाइभर्सिटीमा हाम्रो छ टोटल अहिले प्यारामेसियम प्लाज्मोडियम फ्रग जुन अर्थोम छ तिनीहरूको हामी हेर्छौँ अनि अर्को फाइलमहरू अर जुन छ त्यो एनिमेलिया फाइलम छ जुन किङडम छ त्यसको पनि हेर्छौँ सो एनिमल डाइभर्सिटीमा हामीले यति जुन च्याप्टर वाइज हेरिरहेछौँ ठिक छ त्यसको फर्स्ट च्याप्टर कुन हामीले ल्याएछौँ प्रोटोजुवा प्रोटोजुवा भने प्रोटिस्टा प्रोट किङडम भनौँ त्यसको अन्डरमा आउने भनेको क्लास भनेको फाइलम भनेको प्रोटोजोआ हो त्यो प्रोटोजुवा फाइलमको हामीले पढ्नु पर्ने स्पिसिसहरू कुन कुन छ प्लाज्मोडियम अनि पारामेसियम छ ठिक छ जिनस भनौँ स्पिसिस नभनौँ प्लाज्मोडियम र पारामेसियम यो दुईवटा जिनिसको बारेमा पढ्नुपर्छ अब हेर यहाँ भनेको भेरी सर्ट क्वेसन्सहरू हो एकदमै इम्पोर्टेन्ट छ भेरी सर्ट क्वेसन्स एकदमै सोधिसकेको छ एक्जाममा तिमीहरूले मैले अलरेडी धेरैचोटि भनिरहेको छु मैले कुनै पनि क्वेसन्स यहाँ यतिकै लेखे आउँदैन सबै क्वेसन्स भनेको एक्जाममा सोधेको हो र एक मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू हो त्यही भएर कुनै पनि कोइसन्सलाई मिस चाहिँ गर्नु भएन सबै क्वेसन्स पढ्नु पऱ्यो सबै क्वेसन्स आउनु पऱ्यो तिमीलाई यहाँबाट डिफाइन भन्ने छ ल कन्जुकेसन साइक्लोसिस मेटाजेनेसिस मोनोजेनेटिक लाइफ साइकल भनोस् अथवा डाइजेनेटिक लाइफ साइकल भनोस् यसलाई डिफाइन गर्न जानु पऱ्यो न्युक्लियर डाइमोर्फिजम साइजोगोनी स्पोरोगोनी सकिन्छ वाट डज प्रोटिस्टा इन्क्लुड प्रोटिस्टालाई इन्क्लुड भनेको प्रोटोजुवालाई एल्गी लाइक प्रतिष्ठा भन्छ अनि फङ्गल लाइक प्रतिष्ठा भन्छ फङ्गल लाइक प्रतिष्ठा एल्गी लाइक प्रतिष्ठा र प्रोटोजुवालाई इन्क्लुड गर्छ यो प्रोटिस्टा किङडममा के के पर्छ भन्न खोजेँ हामीले यो तिनवटा लेख्थ्यौँ ठिक छ बेसिस अफ क्लास मैले यो क्वेसन चाहिँ एकदमै सर्टकटमा लेखेको छु वाट इज द युज अफ भनेर नलेखेर सर्टकटमा लेखेको छु तिमीहरूले बुझ्नु त पऱ्यो नि मेन कुरो सो बेसिस अफ क्लासिफिकेसन अफ प्रोटोजुवा के छ लोकोमोट्री अर्ग्यान प्रोटोजुवालाई कुन बेसिसमा क्लासिफाई गरेको छ लोकोमोटरी अर्ग्यान कुनमा लोकोमोटरी अङ्ग्याल सिलिया छ कुनमा फ्ल्याजेला छ कुनमा सिउडो पोटिया छ कुनमा छैन त्यो कुरा अनि कुनमा चाहिँ छैन भनेर यहाँ सोधिरहेको छ क्लास अफ प्रोटोजुवा विथ नो लोकोमोटरी अर्ग्यान कुनमा छैन स्पोरोजुवा स्पोरोजुवाको इक्जाम्पलमा के पढिरहेको छ हामीले प्लाज्मोटियम प्लाज्मोटियम भाइबेक्स जुन जुन हामीले स्पोरोजोइट बनाउँथ्यो यस्तो गोलो त्यहाँ कहीँ पनि हामीले न त सिलिया बनाएको छौँ न त फ्ल्याजला बनाएको छौ न त कुनै सिडियो सिडो पोरिया बनाएको छौँ केही पनि छैन भने चाहिँ के गर्ने हो नो no, के भन्छ नो no, लोकमोट्री अर्ग्यान हो यसपोज्वामा ठिक छ ल युज अफ ट्राइकोसिस्ट अफ प्यारामेसियम यसको भनेको एन्सर डिफेन्स हो डिफेन्स हो ठिक छ डिफेन्स हो कहिले पनि अफेन्सको लागि कुनै पनि अर्ग्यानिज्म सुरुमै अफेन्स भन्ने कुरा सो गर्दैन किन सो गर्दैन कुनै पनि अर्ग्यानिजमलाई के के किन के चाहिँ तयार पारिएको हुँदैन भन्दाखेरि अफेन्सको लागि कुनै पनि अर्ग्यानिजमलाई यहाँ दुनियाँमा पठाएको हुँदै होइन सबैलाई डिफेन्सको लागि पठाएको मानौ हामी ह्युमन छौँ हामीलाई कसैलाई अट्याक गर्ने बल्ल हामीलाई उसलाई अट्याक गर्ने सुरुमै अट्याक गर्ने होइन अहिले त ह्युमन त अफेन्स नै भइहाल्छ धेरै जसो तर एनिमल्समा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू अफेन्स हुनुभन्दा पनि डिफेन्स कुरा कुरा गर्छ आफ्नो बचावटमा मात्र के गर्छ एट्याक गर्ने काम गर्छ ठिक छ ल सो यसको एन्सरमा लेख्ने डिफेन्स नट अफेन्स सो युज अफ सिबी भनेछ फेरि यो सिबी जब टु गेट जब भनेर लेख्ला होइन यो सिबी कन्ट्राक्टाइल भ्याक्युलको कुरा लेखेँ मैले त्यहाँ सिबीको भइहाल्छ जब लिनँ तर यहाँ भनेको कन्ट्राक्टाइल भ्याक्युल हो जुन चाहिँ पारामेसियमको केसमा हुन्छ यसको भनेको अस्मो रेगुलेसन अस्मो रेगुलेसन यसको फङ्सन भनेको युज भनेको के हो अस्मो रेगुलेसन मेथड अफ रिप्रोडक्सन इन पारामेसियम ड्युरिङ फेभरेबल कन्डिसन पारामेसियममा रिप्रोडक्सन कुन मेथडबाट जेनरली हुन्छ ट्रान्सभर्स बाइनरी फिजन हामीले पढाएको छौँ जुन ट्रान्सभर्स बाइनरी फिजन जनरली त्यही मेथडबाट हुन्छ त्यही मेथड भनेको के हो फेभरेबल कन्डिसनमा हुने हो अनफेभरेबल कन्डिसनमा मात्र केबाट हुने हो कन्जुगेसनबाट हुने हो मोड अफ न्युट्रिसन इन प्यारामेसियम होलोजोइक कुन जोइक होलोजोइक होलोजोइक भनेको एनिमल लाइक होलोजोइक भनेको एनिमल लाइक मोड अफ न्युट्रिसन अर्को छ इन्फेक्टिभ स्टेज अफ मलेरियल प्यारासाइड भनेको के हो स्पोरोजोइट स्पोरोजोइट ट्रोफोजोइट हो कि होइन होइन ट्रोफोजोइट होइन यस पोलोजोइट इज द इन्फेक्टिभ स्टेज अफ मलेरिया प्यारासाइट इन ह्युमन ह्युमनमा चाहिँ टक्सिक केमिकल द्याट कजेस मलेरिया हेमोजोइन के हो हेमोजोइन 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 अर्को के छ भेक्टर अफ मलेरिया प्यारासाइट भनेको फिमेल एनेफिलस मस्किटो है फिमेल हेर रगत तान्ने काम कसले गर्छ फिमेलले गर्छ सो ठिक छ बुझ बुझ्नेले बुझिहाल्यो फि फी, फिमेलले के गर्छ रगत तान्ने काम गर्छ भिएपछि कसै कसैले भन्न लागेन ठिकै छ केही छैन आफ्नो विचार हो भेक्टर अफ मलेरिया प्यारासाइट भनेको so, फिमेल एनिफिलस मस्किटो अर्को छ फाइनल डेस्टिनेसन अफ प्लाज्मोडियम भाइभेक्स इन ह्युमन बडी ह्युमन होस्टमा फाइनल डेस्टिनेसन त्यो प्लाज्मोडियम भाइभेक्स सर्कुलेट हुँदै जाँदाखेरि कहाँ लास्टमा पुग्छ लास्टमा पुग्ने भनेको के हो त्यो भनेको आरबिसीमा पुग्ने हो सो फाइनल डेस्टिनेसन भनेको आरबिसी हो ठिक छ ओके कमन नेम अफ प्यारामेसियम स्लिपर एनिमल क्युल भन्छ के भन्छ यसलाई स्लिपर एनिमल क्युल भन्छ स्लिपर एनिमल क्युल डि यहाँ मैले प्राइमेरी सेकेन्ड्री लेख्याँ है प्राइमेरी होस्ट एन्ड सेकेन्ड्री होस्ट अफ प्लाज्मोडियम हेर प्राइमेरी होस्ट भनेको के हो प्राइमेरी होस्टमा सेक्सुअल साइकल अकर हुन्छ सेकेन्ड्री होस्टमा एसेक्सुअल साइकल अकर हुन्छ प्राइमेरी होस्टलाई के भन्छ डिफिनाइट होस्ट पनि भन्छ सेकेन्ड्री होस्टलाई इन्टरमिडिएट होस्ट पनि भन्छ प्राइमेरी होस्ट भनेको के हो यसको मस्क्युटो हो फिमेल एनिफिलस मस्किटो भयो सेकेन्ड्री होस्ट कुन हो ह्युमन भयो ठिक छ यसको केसमा अर्को छ इन्क्युबेसन पिरियड अफ प्लाज्मोडियम आइबेक्स भनेको फोर्टिन डेज ठिक छ ल यति हो भेरी सर्ट क्वेसन्स अब के हेरौँ सर्ट क्वेसन्स हेरौँ